जानु जरुरी छ नेपालमै बसेर तपाईको जुन क्षेत्रलाई तपाईले अब हुन्छ नि अँगाल्दाखेरि कस्तो होला के होला तपाईहरुलाई फेरि पनि यहाँबाट के उद्घोष गर्न मन लाग्यो भने अब फेरि पनि एकचोटि यो दशैं तिहार पछाडि एउटा मिटिङ फेरि टाइम दिन्छु भन्नुभएको छ सो अब चाहिँ हामी अफिसियली नै तपाईको प्रपोजलै लिएर अनि लिखित रूपमा लिएर जाने एउटा प्लान छ हेर्नु छ बजाउने इच्छा छ हो नि गर्ने नै त्यही हो मादलुको घिन्ताङ घिन्ताङ सारङ्गीको नाइ सिर लाग्यो लगन जुराई पारो कान्छी जाई जाई पारो कान्छी जाई जाई Thank you so much यार सबैलाई किरणजीको आफ्टर विनिङ भोइस अफ नेपाल पहिलो अफिसियल भिडियो आज रिलिज भएको छ थोरै गीतको बारेमा भनिदिनु न यहाँहरू सबैलाई थ्याङ्क यू सो मच यसरी आइदिनु भयो होइन यहाँहरूले सपोर्ट गर्नलाई सम्पूर्ण मिडियाहरूलाई चाहिँ फर्स्ट अफ अल थ्याङ्क यू सो मच है यहाँहरूलाई र गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो गीत भइरहेछ के भयो ए हो गीतको विषयमा बोल्नु पर्दाखेरि चाहिँ खासमा यो गीत शीतल भन्ने एल्बमको गीत हो मेरो सोलो भोकलमा अनि सोलो कम्पोजिसन हाम्रो आदरणीय राजन राज च्याउपटीज्यूको र आदरणीय केदार उप्रेतीज्यूको चाहिँ यो सोलो शब्दमा रेकर्ड भएको 5 वर्ष अगाडि नै रेकर्ड भएको गीत हो यो खास चाहिँ अनि यो गीतलाई चाहिँ अब यहाँनिर भोइस अफ नेपालको जर्नीमा बिचमा त्यो लकडाउनको टाइमहरू हुँदै गर्दाखेरि चाहिँ ओजस्वी भाइ मसँगै बसिरहेको थियो त्यो भएर मैले गीत सुन्ने क्रममा उसले पनि यो गीत सुन्यो अनि मलाई एकदम मन पर्यो दाइ मलाई यो इमेल गरिदिनुहोस् न भनेर भनेपछि चाहिँ मैले पठाइदिएको थिएँ खासमा सुन्नलाई अनि भाइबाट चाहिँ उता डिरेक्टर सरकोमा गएछ गीत त्यो हुँदै अब अन्तिममा मैले सोचेको थिइनँ यो गीतको भिडियो बनाउने प्लान पनि थिएन मेरो यसरी यति राम्रो तरिकाले प्रेजेन्ट गरिदिनु भएको छ उहाँहरूले होइन सो एकदम खुसी छु यो गीतसँग जोडिनु भएको सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्दै अब आजबाट यो गीत मलाई माया गर्नुहुने भोइस अफ नेपालको जर्नीमा यति धेरै सपोर्ट गर्नुहुने आदरणीय दर्शक श्रोताहरू मेरो आफन्तहरूको सम्मान सँगसँगै यहाँ उहाँहरूको मायाको पेब्याक चाहिँ सुरु गरेको छु अब यो गीतबाट यहाँहरूको हातमा यहाँहरूको काखमा यो गीत पठाएको छु सुनेर प्रतिक्रिया दिनुहोला यही नै हो किरणजीको भोकलमा यो डाइरेक्सन गर्दाखेरि चाहिँ कस्तो अनुभव भयो कस्तो लाग्यो नमस्कार मैले सुनमा चाहिँ अब के अरे किरणजी भने जस्तै वेन हाम्रो सङको कुरा हुँदाखेरि चाहिँ माध्यममा चाहिँ हाम्रो फ्लिपकार्ट भयो फ्लिपकार्ट भइसकेपछि सुनेपछि मैले अब कन्सेप्ट त अलरेडी पढेरै आफूलाई त्यो आइहाल्दो रहेछ गीत सुनेपछि अनि त्यो कन्सेप्टलाई नै हामी त्यसको के अरे त्यसलाई नै बिल्डअप गरेर गयौँ लकडाउन बेलामा सुन्यौँ अनि पछिपल्ट ओजस्ता पनि भेट्यौँ ओजो सँगसँगै हामी आजसम्म जोडेको गयौँ र सबैलाई समाधान पारेर एक्चुअली अनि हामी लकडाउन अब लेस प्लान लेस टु समथिङ एल्स अलिकति डिफ्रेन्ट छ काउन्टले गरौँ भनेर फिलिङ्स एज वेट टु हेक्टरबाट हामी सुटिङ गरेको थियौँ सुटिङको क्रममा जस भनौँ न सबै कुरा सहज हुँदै गएको पर्छ जस्तो लाग्छ मलाई चाहिँ कुनै पनि तरिकाले कतैबाट पनि बाधा भएको के भएको छ तिन चाहिँ एज अ लकडाउन हुँदाखेरि पनि हामी राम्ररी गरेको एउटा राम्ररी पऱ्यो सबैले कोर्डिनेट गर्दै हुँदा हुँदा हजुरलाई हामी बाटोमा अड्क्या पनि थियो त्यहाँ पनि हामीले पुलिसहरूले पनि सहयोग गरेर होइन उसलाई तपाईँ किन जिकिन आउँदै रहेछ देश धुरी राम्रो गर्नुहोस् भन्ने पनि भन्थ्यो खासै त्यस्तो प्रब्लम चाहिँ टिभीमा रमाइलो हो टिमै रमाइलो हुन्छ किनजी पनि एकदमै मजासित राम्रो व्यवहार लाग्यो मलाई एकदमै काम गर्दा पनि सजिलो हामीले अस्ति भर्खर उहाँको चाहिँ प्रत्येक सेड्युललाई गर्दै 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 बल्ल अस्ति भर्खर हामीले बिजी भएको उहाँको पार्ट पनि खिच्न पायौँ सो लाइक सजिलै भयो इजिली गरेँ किरणजीलाई मेरो क्वेसन पारौँ कान्छी झ्याइ झ्याइ भन्ने गीतको बोल्दै रहेको छ सो झ्याइ झ्याइ चाहिँ कहिले पार्नुहुन्छ अब यो झ्याइ झ्याइ भनेको खास अब मैले प्लान गरेर हुने चिज होइन होइन अब माथिबाट लिएर लेखिएको हुन्छ जस्तो लाग्छ त्यो हिसाबले अहिले चाहिँ मैले खासमा अब यति धेरै ठुलो जिम्मेवारी छ मसँग होइन अब भर्खरै नेपाली साङ्गीतिक क्षेत्रको लागि ठुलो चुनौतीपूर्ण यात्रा त्यो जिम्मेवारीसँग अब ढोकाहरू खुलेको छ अब पहिलो यो कोसेली लिएर आउँदैछु अबको केही वर्ष त त्यो मेरो प्लानिङ्सहरू त्यो बिहा सम्बन्धी त्यतातिर मेरो सोचै छैन बिस्तारै होला नमस्ते सबैजनालाई लाइक मैले त सोचे पनि थिएन लाइक म यो म्युजिक भिडियोको पार्ट बन्छु होला यति धेरै सिनियर आर्टिस्टहरूसँग स्क्रिन सेयर गर्न पाउँछु होला भनेर मैले लाइक सोचेको पनि थिएन लाइक
लाइक कोइन्सिडेन्स भनौँ कि यो अब सबैले मिलेको भनौँ समयले मिलेर नै लाइक मलाई एउटा पार्ट बनाइदिनु भयो यो गीतको लाइक आइ एम भेरी मच थ्याङ्कफुल सबैजनासँग मिलेर काम गर्न मायाले सपोर्टले मलाई अगाडि बढाइदिनु भएको धेरै धेरै धन्यवाद एकदम रमाइलो ओजनजीको पहिलो म्युजिक भिडियो भन्नुभयो कस्तो रह्यो त्यसको चित्रग्राम कस्तो लाग्यो कि मैले भिडियो हेर्दा आफूले अभिनय गरेको भिडियो हेर्दा चाहिँ कस्तो लागिरहेको छ आफूले गर्न सकेको कुरा देख्नुभएको छ अनि जति देख्नुभएको छ गीतमा होइन अब पहिला त सबैजनालाई नमस्ते हामीलाई यो मिडियाहरू मार्फत हेरिदिनु हुने सम्पूर्ण दर्शकलाई म मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु तथा यहाँ आइदिनु भएको सबै हामी पत्रकारहरू जो हुनुहुन्छ उहाँलाई थ्याङ्क यू सो मच फर बिङ हियर अनि अब भिडियोमा मेरो प्रस्तुति भन्दा पनि एज अ होल टिमको प्रस्तुति चाहिँ मलाई एकदमै मन परेको छ अब फर्स्टमा किरण दाकै कुरा गरेँ सायद यो जुन इन्टरभल दा नेपालमा बस्यो त्यो समयमा सायद किरण दालाई एकदमै नजिकबाट चिन्ने मान्छेमा म पनि परेँ होइन यति समय म सँगै नै बसिरहेको छु होटलमै अनि त्यो बस्ने क्रममा दादालाई चिन्दा मान्छेले कुन वेमा दादालाई हेर्छ मलाई थाहा छैन तर आई सी हिम एज अ भेरी हम्बल पर्सन नट ओन्ली एज अ ब्रदर दादा भन्छु आफ्नो दादा जसलाई नै मनपर्छ जस्तो होला तर त्यो दादाभन्दा बाहिर एउटा प्रोफेसनल जोनमा बसेर त्यो पर्सनल जोनमा नबसेर अरू जोनमा बसेर हेर्दा पनि आई सी हिम एज भेरी हम्बल पर्सन हामीले बाहिरबाट हेर्दा हुन्छ नि उहाँले बोलेको शब्दहरू दादाले बोलेको कुराहरू कसरी बोले यार जस्तो फिल हुन्छ तर त्यसलाई जब बुझ्न खोज्छौँ नि हि स्पिक्स फ्रम हिज हार्ट के होइन जे कुरा बोल्न खोजिन्छ आफ्नो मनबाट त्यो कुरा मिन गरेर बोल्छिन्छ अब त्यही कुरा कतिलाई पच्छ कतिलाई पच्दैन अनि नपच्ने मान्छेहरूले यताउता ह्या हो भनेर भन्न थाल्नुहुन्छ तर मैले जति नजिकबाट चिनेको छु इज अ भेरी भेरी हम्बल पर्सन मैले त्यो वर्ड चाहिँ हम्बल इज वान अफ द मोस्ट हम्बल पर्सन आई एभर सिन एउटा बाटोमा हिँडिरहेको मान्छेले किरणजी भनेर भन्ने बित्तिकै त्यहाँ देखाउने अभिवादन दाले जुन रूपमा त्यो मान्छेलाई त्यहाँ सम्मान गर्छिनेदेखि राष्ट्रपतिसम्म पुग्दा त्यो लेभलको सम्मानसम्म होइन हि इज भेरी हम्बल एभ्रिवेयर के त्यो बेस लेभलको मान्छेहरूदेखि टप लेभलको मान्छेहरूसम्म इज भेरी हम्बल आई ग्रेटली रेस्पेक्ट द्याट थिङ अबाउट हिम है अनि अब अबाउट द टिम भन्नुपर्दा भिडियोको काम भन्नुपर्दा गीत फर्स्टमा सुनेको मैले थिएँ टिमभन्दा अगाडि मैले अब म गर्छु भनेर कुराको थिइनँ तर शिशिर दालाई ल शिशिर दा यो गीत छ किरण दाको इफ यु वान्ट टु डु इट लेट्स लाइक यु क्यान डु इट भनेर दालाई मैले प्रोमा सुनाएको थिएँ तर दाले तिमीले ल्याएको छौ गीत वाइ डोन्ट यु डु इट भनेर अप्रोच गर्छु त्यो बेला अब किरण दालाई भन्दा मैले पनि ठिकै छ दा म नि म्युजिक भिडियो अहिले तत्काल गर्दिनँ भनेर बसाइदिएँ तर इफ इट इज दिस सङ आम गर्न डु इट भनेर दालाई नि भने दाले नो भन्दै भन्छिनँ दुवैजनाले मलाई त्यो वेमा विश्वास गरेर अगाडि बढाउन एकदमै हेल्प गर्छु होइन मेरो चाहिँ ओजसलाई क्वेसन छ मैले यहीँबाट काटेँ होइन तपाईँ चाहिँ एउटा राम्रो ब्यानरबाट चाहिँ आउँदै हुनुहुन्छ चलचित्र क्षेत्रमा होइन अब त्यो सँगसँगै टेलिभिजनमा पनि आइराख्नु भएको छ सिरिजहरूमा पनि आइराख्नु भएको छ गीतमा पनि आइराख्दाखेरि चाहिँ पछि रिलिज हुने बेलामा त्यो कुराले ह्याम्पर गर्छ गर्दैन अथवा त्यसको लागि कसरी चाहिँ प्रिपेयर्ड हुनुहुन्छ तपाईँ अब प्रिपेयर्ड भने म चाहिँ के भन्छु भने हाम्रो मिडियाकर्मीहरू जो हुनुहुन्छ हाम्रो चाहिँ एउटा एकदमै सिग्निफिकेन्ट भूमिका खेल्नुहुन्छ जस्तो लाग्छ उहाँहरूले किनकि हामीले आफ्नो पक्षबाट दर्शाउन खोजिरहेका कुरा यो एक तरिकाको हुन्छ तर हजुरहरूले त्यही कुरालाई कुन रूपमा चाहिँ दर्शाइदिनुहुन्छ कुन रूपमा चाहिँ दर्शकहरूको अगाडि त्यो कुरा दर्शाइदिनुहुन्छ त्यसले एकदमै ठुलो भूमिका खेल्छ होइन अब हामीले त एज अ हुन्छ नि हामीले जब एउटा प्रोफेसनल रूपमा भिजेर हिँडिरहेका हुन्छौँ हामी त्यो वेमा त हामीले सकेसम्म हामी कन्ट्रोभर्सीमा नपरौँ हाम्रो राम्रो पक्ष नराम्रो पक्ष हरेक मान्छेको हुन्छ तर मान्छेको 100वटा पक्षहरूमा एउटा नराम्रो छ 99वटा राम्रो छ भने त्यो 99 पक्ष चाहिँ नोटिस हुँदैन एउटा जुन नराम्रो पक्ष हुन्छ त्यो चाहिँ नोटिस हुन्छ क्या सजिलैसँग हुन्छ एउटा सेतो भित्तामा एउटा सानो धक्का छ भने त्यो धब्बाले सुद्धा एउटा त्यो भित्तालाई फोहोर देखाइदिन्छ त्यस्तै हो अब हामीले हाम्रो साइडबाट मैले मात्र होइन अब यो फिल्डमा जो पनि हुनुहुन्छ यो मिडिया फिल्डमा जो हुनुहुन्छ सम्पूर्ण मान्छेहरूले त्यही हो आफूलाई राम्ररी प्रेजेन्ट गर्न खोज्नुहुन्छ आफूलाई मान्छेहरूको अगाडि इन फ्रन्ट अफ मास इन फ्रन्ट अफ पिपल राम्ररी एक्जिबिट गर्न ट्राई गर्नुहुन्छ तर गर्दा गर्दै ठाउँमा भुलचुक हुन्छ जानी नजानी त्यसले गर्दा कन्ट्रोभर्सीहरू आउने मान्छेहरूको मनमा यो कस्तो मान्छे होला जस्तो त्यो एउटा बिजाउने त्यो कुराले बिजाउने सताउने हुने हो अब म आइ एम भेरी लक्की टु बी सेयरिङ मेरो फर्स्ट मुभी नै मैले लक्का सामान गर्न पाएँ हाम्रो किरण अङ्कल शिवहरि अङ्कल उहाँहरू होइसिन्थ्यो मेकिङको टिममा एज वेल एज दिलीप दादा होइसिन्थ्यो
होइन एज अरू हाम्रो एज अ आर्टिस्ट मैले प्रियङ्का कार्कीदेखि वर्षा शिवाकोटी सोलन बस्नेत सम्पूर्णसँग स्क्रिन सेयर गर्न पाएँ त्यसको लागि आइम भेरी थ्याङ्कफुल कुल खानदानमा निरङ्कलसँग गरिरहेँ होइन एउटा त्यति त्यो लेभलको दिग्गज कलाकारसँग मैले मेरो सुरुको दिनहरूमा नै अभिनय गर्न पाएसँगै त्यसको लागि भेरी थ्याङ्कफुल टु एभ्री वान है आफूलाई किरण दाले अघि भने जस्तै किरण दा सिङ्गिङको क्षेत्रमा लकी भयो जस्तै म पनि यो फिल्डमा चाहिँ फिल्म इन्डस्ट्रीको फिल्डमा चाहिँ आफूले कुनै न कुनै तरिकाले लकी नै ठान्दछु त्यसको लागि अब दर्शकहरूले पनि जतिजनाले मलाई चिन्नुहुन्छ प्रश्न होइन अब तपाईँ अमेरिका जानुहुन्छ भन्ने कुरा हामीले सुन्यौँ यता कता होइन अब तपाईँ जाँदै गइसकेपछि अब नेपाललाई कति मिस गर्नुहुन्छ र तपाईँको नेपाली फ्यानहरू हुनुहुन्छ तपाईँ चाहिँ अब बाहिर नगइदिए पनि होस् भन्नेहरू पनि धेरै हुनुहुन्छ नि त बाहिर जानु जरुरी छ नेपालमै बसेर तपाईँको जुन क्षेत्रलाई तपाईँले अब हुन्छ नि अँगाल्दाखेरि कस्तो होला के होला म अब मेरो घरै उतै हो होइन अब यति धेरै खुसियाली मनाइरहेको छु यता अब आफ्नो मान्छेहरू सबैसँग अब घरमा पनि मामु ड्याडीसँग त सेलिब्रेसन त गर्नु पऱ्यो होइन सो त्यो हिसाबले म घर त जानु नै पऱ्यो परिवार त भेट्नु पऱ्यो अब एक हिसाबले त्यो मिस पनि भइरहेछ एकदमै धेरै मिस गरिरहेको छु फ्यामिलीलाई सो म गएपछि मलाई लाग्छ यताको ह्याङओभर नसकिँदै म फेरि फर्किन्छु क्या त्यो हिसाबले तपाईँहरूले ढुक्क हुनुहोस् म गएर उतै बस्ने उतै मतलब हजुरहरूबाट टाढा चाहिँ कहिले पनि हुँदैन म 1 हप्तादेखि 2 हप्ता मात्रै बस्छु त्यस पछाडि फर्किहाल्ने हो हजुर किरणजीलाई चाहिँ एउटा ब्रेक पनि आइरहेको छ नि जस्तो पछिल्लो समय चाहिँ तपाईँलाई टाइटललाई लिएर चाहिँ अलिकति संवेदनशील भएको हो कि भन्ने कुराहरू पनि बजारमा आइरहेको छ यसलाई चाहिँ कसरी डिफेन्स गर्नुहुन्छ हो कसरी मैले चाहिँ सुनेको थिएन अब हजुरबाटै सुने अहिले होइन कस्तो भन्नाले मैले बुझिनँ अनि तपाईँ सेन्सिटिभ हुनुहुन्छ भनेर चाहिँ धेरैजनाले भन्नुभएको छ होइन संवेदनशील त हुनुपर्छ जस्तो लाग्छ होइन अलिकति किनभने त्यो एउटा प्रेसर त्यो एउटा चुनौती छ नि त मेरो लागि होइन त्यो माथि फेरि भोइस अफ नेपालको जुन त्यो लेगेसी छ त्यसलाई पनि मेन्टेन गर्दै त्यो मात्रै नभएर मलाई यति धेरै माया गर्नुभएको छ कि अब म मेरो परिवारको मात्रै सदस्य भइनँ क्या म सबैको आफ्नो मान्छे भएको छु सबैले आशीर्वाद दिनुभएको छ माया दिनुभएको छ विश्वास गर्नुभएको छ त्यो विश्वासलाई चाहिँ आँच नआउनुको लागि म एकदमै संवेदनशील भएर मेहनती भएर अगाडि बढ्नुपर्छ त्यो निड पनि छ जस्तो लाग्छ अहिलेको एट द मोमेन्ट चाहिँ किरणजीले चाहिँ अस्ति भर्खरै मात्र हाम्रो राष्ट्रपतिजीले सम्मान गर्नुभएको थियो र तपाईँ बारम्बार भनिराख्नुहुन्छ मसँग नेपाली नागरिकता छैन भनेर र जब उहाँलाई भेट्नु भयो होइन के कुराकानी भयो नागरिकताको विषयमा हजुर मैले प्राय कतिवटा मिडियामा भनेको पनि छु मैले त अब एक हिसाबले त्यो ट्रफी उचाल्दै गर्दा पनि भनिसकेँ मेरो लागि नेपाली नागरिकता त यही नै हो भनेर होइन अब अर्को चाहिँ कस्तो भने राष्ट्रपतिज्यू सम्माननीय राष्ट्रपतिज्यूसम्म पुग्दै गर्दाखेरि चाहिँ उहाँले बधाई दिनुभयो शुभकामना दिनुभयो सँगसँगै हामीले जुन हजुरले गर्नुभएको प्रश्न त्यो कुराहरू उहाँसम्म राखेका छौँ अब फेरि पनि एकचोटि यो दसैँ तिहार पछाडि एउटा मिटिङ फेरि टाइम दिन्छु भन्नुभएको छ सो अब चाहिँ हामी अफिसियल्ली नै तपाईँको प्रपोजलै लिएर अनि लिखित रूपमा लिएर जाने एउटा प्लान छ इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका सिइओ डिली अधिकारी ज्यूसँगैको हामी टिम नै आउँदैछौँ र त्यो टिमसँग आएको बेलामा चाहिँ तपाईँहरूलाई फेरि पनि यहाँबाट के उद्घोष गर्न मन लाग्यो भने एम्बुलेन्स जुन डोनेट गर्ने हाम्रो मेरो त्यो राखेको थिएँ त्यो काम सँगसँगै फेरि त्यो नागरिकताको त्यो एनआरएनको हामीलाई अब त्यो सुविधा मिल्न सक्ने वातावरण बनाउनलाई चाहिँ कुराहरू राख्नुपर्ने फेरि छ त्यो प्रोग्राम लिएर आउँछु अब आउँदा फेरि फेरि पनि हजुरको अहिले रिलिज भएको म्युजिक भिडियोतिरै जाउँ हजुर भिडियो बिहे हुन्छ नि म्यारिज सेरेमनीसँग रिलेटेड छ कतिको बिहे एटेन्ड गर्नुहुन्छ अरूको हुन्छ नि सेरेमनीहरू र त्यहाँ गएपछि हुन्छ नि केटा र केटीहरू जिस्किने हुने त त्यो नर्मलै हो त्यो देखाउनु भएको छ हजुरहरूले चाहिँ त्यो कतिको एक्सपिरियन्स गर्नुभएको छ म चाहिँ अब अलिकति साई नेचरकै मान्छे छु क्या म खासै त्यो पार्टिजहरू यस्तो बर्थडे सेलिब्रेसनहरूमा पनि मलाई इन्भिटेसन आउँदा पनि खासै म जानलाई आफूलाई त्यो हुन्छ नि त्यति रुचाउँदिनँ तर अब आफ्नो एकदमै नजिकको साथीहरू होइन आफ्नो नजिकको फ्यामिलीभित्रको मान्छेहरूको वेडिङ्सहरूमा जान्छु रमाइलो गर्छु त्यस्तै हो तर त्यो अब गएपछि साथीहरू भेटेपछि एउटा रमाइलो गर्ने माहौल त हुन्छ नै तर अब जिस्किनै पर्ने त्यस्तो त खासै छैन ओके किरणजीलाई एउटा प्रश्न होइन अब गीत अब विवाहसँग भनौँ न भएको भएर चाहिँ मैले तपाईँलाई सोधिहालेँ तपाईँको विवाह चाहिँ भोलिको दिनमा कस्तो खालको इन्भाइरोमेन्टमा होस् भन्ने चाहना छ र कस्तो खालको हुन्छ नि एउटा समारोहमा होस् भन्ने एउटा तपाईँको विवाह गर्ने केटी चाहिँ कस्तो हुन्छ किरणजीको लागि मैले अरू मिडियाहरूमा पनि बोलेको छु है के अरे यदि बिहे गर्दै गर्दाखेरि होइन
विश्वको जुनै पनि कुनामा रहे पनि नेपाली नै होस् भन्ने लाग्छ होइन मलाई बुझ्ने नेपाली भाषा नेपाली माटो नेपालीपन लिएर बाँच्नुपर्छ भन्ने भावना होस् होइन शालीन होस् त्यही त हो नि सबैले खोज्ने त्यही होला पात्रमा र विवाहको माहौल कस्तो होस् भन्ने अब सोध्नुभयो विवाह अब नेपाली तरिकाको बिहा जस्तो हुन्छ त्यस्तै होस् होइन तपाईँहरू सबैलाई बोलाउनु पाऊँ यही नै छ सब्जी बाँध्ने बताउने इच्छा छ हो नि गर्ने नै त्यही हो ओके आर्सजी हजुरले यो गीतमा चाहिँ फिचर आएको है त्यहाँनिर के छ भने बाबाले चाहिँ छोरीलाई राम्रो केटाकै खोज्न जस्तो देखिएको छ भनौँ न हजुरलाई चाहिँ हजुरको प्यारेन्ट्सले कुनै बिहेमा अटेन्ड गर्दाखेरि त्यस्तो गर्नुभएको छ कि छैन लाइक बिहे सेरेमनी चाहिँ लाइक धेरै अटेन्ड गरेको छु तर त्यो प्यारेन्ट्सले स्ट्रिक्ट गरेर लाइक त्यो मान्छेसँग नबोल यो केटासँग त्यस्तो फिल चाहिँ कहिले पनि गराउनु भएन लाइक रिलेटिभ्सहरू हुन्छ सबैजना हुन्छ लाइक सबैजनासँग लाइक एकचोटि त हो नि रिलेटिभ्ससँग मजाले भेटिने यस्तो यस्तो सेरेमनीमा त्यस्तै स्ट्रिक्ट केही पनि So, अनम्यारिड हुनुहुन्छ होला जस्तो लाग्छ होइन तिनजना यहाँ लक्का जवान युवाहरू हुनुहुन्छ उहाँहरू मध्ये चाहिँ को जस्तो चाहिँ भइदियोस् जस्तो लाग्छ आफ्नो लाइफ पार्टनर होइन त्यस्तो उहाँहरू त सबजना मेरो रेस्पेक्टिभ दाइ त्यही डिप्लोमेटिक नभएर एकजना क्लोज पऱ्यो भने चाहिँ होइन त्यस्तो छैन मेरो त्यस्तो डिप्लोमेटिक नै छ ओके समय दिनुभयो थ्याङ्क यू सो मच र अन्तिममा जाँदा एउटा त्यही तपाईँहरूकै गीत सुन्दै हामी बिदा हुन्छौँ होइन हस् फेरि पनि त्यही हो यहाँहरूले यति साथ सपोर्ट गर्नुभएको छ होइन हाम्रो कामलाई हाम्रो मेहनतलाई दर्शक सामु यसरी प्रेजेन्ट गरिदिनु भइरहेछ तपाईँहरूको समय एकदमै व्यस्तताको समय खर्चेर यहाँ आइदिनु भयो हाम्रो लागि भनेर तपाईँहरू सबै मिडियालाई थ्याङ्क यू सो मच र दर्शक श्रोतालाई हामीलाई जसरी माया गरिरहनु भएको छ त्यसरी नै अझै धेरै माया गरिदिनु होला यो गीतलाई सुनेर प्रतिक्रिया दिनुहोला आफ्नो साथी सर्कलमा सेयर गरिदिनु होला कस्तो लाग्छ होइन त्यही भन्न चाहन्छु हाम्रो सम्पूर्ण टिमको तर्फबाट र गीत गाउनुपर्ने हो किरणजीलाई मेरो प्रश्न हामीले भिडियो पनि हेऱ्यौँ होइन सबै प्रोजेक्ट सँगसँगै भिडियो पनि एकदमै राम्रो भएको छ वन्स अगेन कङ्ग्रेचुलेसन एन्ड बेस्ट विशेस फर अल द टिम Thank you so much. अनि मैले किरणजीलाई जोडेँ सिङ्गर चाहिँ यति ह्यान्डसम हुनुहुन्छ होइन लाइक देख्नुहुन्छ जसले पनि देख्नुहुन्छ फिदै हुनुहुन्छ भन्नुहुन्छ सो अपकमिङ डेजमा किरणजीलाई हामीले एज अ सिङ्गर मात्रै नभएर मोडलको रूपमा पर्दामा देख्न पाउँछौँ अब मोडल नै हुन्छु भन्ने मेरो त्यस्तो चाहिँ सपना छैन होइन प्लानिङ्सहरू पनि छैन तर मलाई अब निकट अब नियर फ्युचरमै कतै न कतै भिडियोमा देख्नुहुन्छ देख्न पाउँछौँ हजुर देख्नुहुन्छ के गाउने सबैले गाउने हो मादलुको घिन्ताङ घिन्ताङ सारङ्गीको राई राई मादलुको घिन्ताङ घिन्ताङ सारङ्गीको राई राई सिर लाग्यो लगन जोराई पारो कान्छी जाई जाई पारो कान्छी जाई जाई थ्याङ्क यू सो मच